त्यो ऱ्याम्पमा हिँड्नेको त्यो एक्सपिरियन्स कस्तो थियो अहिलेसम्म भनौँ न नेपालको ऱ्याम्पमा हिँड्यो भारतको ऱ्याम्पमा हिँड्यो अमेरिकाको ऱ्याम्पमा हिँड्यो होइन त्यो एक्सपिरियन्स मात्र होइन मलाई सुन्नु मन छ ऱ्याम्पमा हिँड्दाखेरिको एक्सपिरियन्स हाउ डु यु फिल वेन यु वक इन द ऱ्याम्प पहिला पहिला स्टार्टिङमा सुरु गर्दाखेरि नर्भस भइन्थ्यो नर्भस हुँदै हुँदै कोसिस गर्दै गर्दै गर्ने म नर्भस भयो भनेर फेरि म कुनै पनि काम गर्न डराउने हो तर कोसिस गर्न चाहिँ नडराउने हो कोसिस चाहिँ म जति नर्भस भएर भए पनि गर्ने अनि त्यसरी गर्दै गर्दै गएर आएको एकदम मलाई ऱ्याम्पमा हिँड्दाखेरि जति खुसी हुन्छ नि सायद त्यति खुसी मलाई कुनै पनि कुराले या कुनै पनि पलमा हुँदैन होला यति लाइक हुन्छ नि आफूले आफूलाई एकदम खुसी त्यति खुसी मलाई केही पैसा या कुनै पनि चिजले गर्दैन होला त्यति खुसी लाग्छ मलाई त्यति आनन्द लाग्छ ऱ्याम्पमा हिँड्दाखेरि अब नेपालमा हुँदाखेरि अब नेपालको आफ्नै हुन्छ नि त्यो स्टार्टिङ सबै देशको अलग अलग हुन्छ प्रोफेसनल भनौँ या हरेक कुरामा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ इन्डियामा इन्डियाको र अब यता इन्टरनेसनल अलमोस्ट सेम सेम नै हो तर अझै पनि यता अलिक डिफ्रेन्ट नै छ अलिकति त फरकै छ अब तर यताको त अब वर्ल्डको के भन्छ यहाँबाट सिक्ने नै सबैजनाले सिक्ने नै भनेको यहीँबाट हो यताकै हो सबैले जसले पनि कपी गर्ने भने जहाँ जे पनि सुरु हुने यतैबाट हो इन्सपायर हुने यतैबाट हो कुनै पनि सिरिज कुनै पनि मुभी कुनै पनि फ्यासन म्यागजिन एभ्रिथिङ फ्यासन सोज मोडल्स एभ्रिथिङ यहाँको एक्सपिरियन्स बयान गर्न सक्दिनँ This program is brought to you by Vyas Studios.